सिकल सेल एनिमिया रगतको रातो रक्तकोषमा हुने एक जैविक वंशाणुगत रोग हो। यो रोगले शरीरमा रगत बनाउने रातो रक्त कोशिकाको संख्या घटाउँदै लैजान्छ। सिकल सेल एनिमिया भएमा शरीरमा रगत बन्ने प्रक्रिया ढिलो हुन्छ, जसका कारण शरीरमा विभिन्न समस्या निम्तन्छ। एकपटक शरीरमा यो प्रणाली विकास भएमा 1-50 वर्षसम्म पनि जुनसुकै समयमा रोगका लक्षण देखा पर्न सक्दछ। सामान्य अवस्थाको रातो रक्त कोशिका गोलो र चिल्लो हुनुका साथै यसको आयु 120 दिनको हुन्छ, जबकि सिकल सेल एनिमिया भएको व्यक्तिमा रक्तकोष हसिया आकारको हुन्छ। बर्दियामा बसोबास गर्ने 60% थारूमध्ये केहीमा यो समस्या देखा परेको छ। यो समस्याबारे पूर्व जानकारी दिन बार बर्दिया नगरपालिकाले माध्यमिक तहमा नै सिकल सेल एनिमियाबारे जानकारी दिन सुरु गरेको छ। सिकल सेल एनिमिया रोग भएका बाबुआमाबाट सन्तानमा पनि सर्ने प्रबल सम्भावना हुन्छ। पछिल्लो समय सिकल सेल धेरै मात्रामा बाल बालिकामा देखिन थालेपछि बार बर्दिया नगरपालिकाले अहिले बाल बालिकालाई सिकल सेल एनिमियाको बारेमा जानकारी गराउन थालेको हो। कक्षा 9 देखि नै सामाजिक विषय अन्तर्गत सन्दर्भ सामग्रीमा सिकल सेल विषयलाई हामी पठन पाठन सुरु गरेका छौँ। यो वार्षिक 18 पिरियड यसमा पढाइ हुन्छ र हामीले पाठ्यक्रम तयार गरेर यसको विषयवस्तु डाक्टर राजन पाण्डेले भेरी अञ्चल अस्पतालको डाक्टर कन्सल्टेन्ट डाक्टरले लेख्नुभएको छ। बार बर्दिया नगरपालिकाले कक्षा 9 र 10 विद्यार्थीलाई थारू समुदायमा सरुवा रोगको बारेमा चिनिएको सिकल सेल एनिमियाको अध्ययन सुरु गराएको छ, जसका कारण विद्यार्थीमा यो संक्रमण बारे जानकारी हुन थालेको छ। सिकल सेल वंशमा सर्ने रोग भावनाले यो रोगलाई रोक्नका लागि सबभन्दा पहिला रोगको बारेमा शिक्षा दिन जरुरी हुन्छ कि रोगी रोगीको बिचमा विवाह नहोस् र विवाह भयो भने जन्मिने बच्चा रोगी नै जन्मिन्छ भन्ने कुराको जानकारी शिक्षा दिन सकियो भने रोगी रोगीहरूको बिचमा बिहा हुँदैन। एउटा रोगी छ अर्को निरोगीको बिचमा विवाह भयो भने जन्मिने बच्चा निरोगी नै हुन्छ, उसमा चाहिँ सिकल सेल संक्रमण हुँदैन। बार बर्दिया नगरपालिकाले यस्ता समस्या बारे जानकारी दिन देखाएको तत्परता अन्य स्थानीय सरकारका लागि पनि उदाहरणीय बन्नेछ। अन्य सिकल सेल एनिमियाको भ्रम र वास्तविकता विद्यार्थीहरूले जान्न थाले पनि समाजमा देखिने चिन्ता अन्त्य हुने विश्वास गरिएको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।